दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आज विश्व क्षयरोग दिवस, सङ्केत समयको क्षयरोग अन्त्यको भन्ने मूल नाराका साथ विश्वभर यो दिवस मनाइँदैछ। खास गरी नेपालमा कोभिड 19 को एक वर्षको यो दौरान हेर्दाखेरि आजको मितिसम्म चैत 11 गत सालको चैत 11 देखि आज चैत 11 सम्म आइपुग्दाखेरि 3,019 जनाले कोरोना भाइरसबाट ज्यान गुमाएका छन्। तर क्षयरोगबाट मृत्यु हुनेको संख्या हेर्ने हो भने वार्षिक रूपमा सरदर 7,000 देखि 15,000 सम्म देखिने गरेको तथ्याङ्क छ। यो हिसाबले हेर्दा नेपालमा जुन खालको महामारीको रूपमा हामीले कोरोनालाई बढी रूपमा महत्त्व दियौँ, त्योभन्दा अझै बढी भयावह मृत्युदरका हिसाबले हेर्ने हो भने क्षयरोगबाट बढी धेरै मानिसहरूको ज्यान गइरहेको तथ्याङ्क देख्न सकिन्छ। विश्वका सम्पूर्ण राष्ट्रहरूको कुरा गर्ने हो भने सबैभन्दा ठुलो रोगको रूपमा 10 वटा ठुला रोगमध्येको क्षयरोग पर्ने गर्दछ र यसलाई नियन्त्रण र उन्मूलन गर्नका लागि सन् 2050 सम्मको लक्ष्य पनि लिएको छ। सन् 2016 देखि सन् 2050 सम्म अन्त्य गर्ने लक्ष्यसहित विश्व स्वास्थ्य सङ्गठनले विभिन्न योजनाहरू अगाडि सारेको छ। यिनै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। खास गरी क्षयरोग नियन्त्रणका लागि सरकारले के गरिरहेको छ र खास गरी तिनै तहका सरकारको भूमिका कस्तो छ, यो विषयमा पनि आज हामी बढी केन्द्रित रहनेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय रूपन्देहीका क्षय कुष्ठ निरीक्षक टिकाराम अधिकारी। स्वागत छ सर यहाँ। नमस्ते, स्वागत। आराम हुनुहुन्छ? ठिक छ, आराम छ। मैले थोरै भूमिका जोडेँ, हामीले चैत्र 11 गते नै यो कार्यक्रम तयार पार्दैछौँ र गत सालको चैत्र 11 गते नै नेपालमा लकडाउन सुरु भएको थियो। यो एक वर्षको इतिहास हेर्दाखेरि, समीक्षा गर्दाखेरि कोरोनाबाट भन्दा धेरै क्षयरोगबाट मानिसहरूको मृत्यु भएको देखिन्छ। होइन, अब यो यसलाई कसरी लिने ल भनिदिनुहोस्। यो क्षयरोग ब्याक्टेरियाबाट हुने हो। यो 1882 रबर्ट कक जर्मन वैज्ञानिकले आफ्नो प्रयोगशालामा यो जीवाणु क्षयरोग, त्यति बेलाभन्दा अगाडि क्षयरोग केले लाग्छ, यो धार्मिक होला, कसैले के कुरा भनिरहेको थियो, त्यति बेला उहाँले यो ब्याक्टेरिया, माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस, जुन लट्ठी आकारको ब्याक्टेरियाले गर्ने हो भनेर 24 मार्चको दिन, यो अङ्ग्रेजी तारिख अनुसार मनाइन्छ, हाम्रो संयोगले 11 गते चैत परेको गत वर्ष पनि, अहिले पनि त्यो खालको सन्दर्भ रह्यो मात्रै हो, नभए यो मार्च 24 गतेको दिनलाई यो विश्व क्षयरोग दिवसको रूपमा मनाइने भयो। र यो कोरोना र क्षयरोगमा के छ त सम्बन्ध, यो सर्ने तरिकाको कुरा गर्ने भने एउटै हो, ड्रपलेट इन्फेक्सन भन्छौँ। किनभने मान्छेले खोक्दा आछिउँ गर्दा सिधै हावाको माध्यमबाट अर्को मान्छेमा जानेर यसरी सर्ने भन्ने छ। अब यो क्षयरोगको तर एउटा विशेषता के हो भने क्षयरोगको औषधि छ, कुन किटाणुको प्रष्ट त्यसको जेन थाहा भइसकेका छ, त्यसका औषधिहरूले त्यो मर्छ, त्यो ब्याक्टेरियाले हो भने कोरोना भाइरसबाट हो। संजोग विगत हामी ठ्याक्कै चैत्र 11 गते लकडाउन सुरु भएको थियो, त्यति बेला नेपालमा 2-3 केसहरू मात्रै आएको थियो र त्यसले एउटा भयावह र चिनमा लगायत केसहरू देखिसकेको अवस्थामा हामीले लकडाउन गरेर यसलाई कन्ट्रोल नियन्त्रण गर्न सक्छौँ भन्ने वेबमा नेपाल सरकारले नियन्त्रण त्यसरी लाग्नुभएको थियो भने अहिले हाम्रो ठ्याक्कै एक वर्ष पुग्दाखेरि मृत्युको तुलना हेर्ने हो भने क्षयरोगबाट पनि कोरोनाभन्दा बढी मृत्यु भएको देखिन्छ। किन क्षयरोगमा यस्तो हुन्छ भन्दाखेरि, यदि सुरुकै अवस्थामा बिरामीहरू उपचारमा आउनुभयो भने पूर्ण रूपमा क्षयरोग निको हुन्छ। अहिले पनि हाम्रो के छ त 100 मा 95 जना पुरा निकै हुनुहुन्छ, केही केही मान्छेले छोड्ने अथवा केही हुने केही मृत्यु सामान्यतः हाम्रो 4-5% मात्रै देखिन्छ। त्यो के हो भन्दाखेरि, कुनैको अलिकता उमेर पनि पाएको उमेर भइसकेको, अर्को कुनैको अलिक जटिल भएर आइसके आउने भने, अर्को कुरा के छ त भन्दाखेरि, यो हाम्रो तथ्याङ्कीय कुरा गर्दाखेरि, अब क्षयरोग लागेको मान्छे त्यो क्षयरोगको उपचार अवधिभित्र जुनसुकै कारणले मृत्यु भयो भने पनि त्यो क्षयरोगको कारणले मृत्यु भयो भन्ने जनाइ हुने, त्यसले गर्दाखेरि पनि अब अलिअलि विश्लेषण गर्ने कुरा रहन्छ। तर मृत्युको दर हेऱ्यो भने अहिले हाम्रो कोरोना नेपालको सन्दर्भमा, अरू मह्यौँ भन्ने विकसित देशहरू जस्तो अब जर्मनी इटलीमा त क्षयरोग कोरोनाले धेरै मान्छेहरू मृत्युवरण गर्न पऱ्यो, हामी नेपालको सन्दर्भ कुरा गर्ने भने गएको वर्ष पनि कोरोनाभन्दा क्षयरोगबाटै मृत्यु भएको देखिन्छ र 10 वटा लिडिङ कजमध्ये डेथ मृत्युका 10 वटा कारणमध्ये क्षयरोग पनि एक हो। कहिले यो 7 नम्बरमा रहन्छ, कहिले 8 नम्बरमा हुन्छ, त्यो 10 देखि माथि जान सकेको छैन, धेरै मृत्युभित्रै परिहाल्छ यो।
त्यसरी त्यस्तो छ. अब हामीले यो तपाईहरुले नियन्त्रणको प्रयासहरू विभिन्न माध्यमबाट गरिराख्नु भएको छ. विश्व स्वास्थ्य संगठन नै यसमा बढी चिन्तित देखिन्छ. खासगरी नेपालका तीनै तहका सरकारहरुको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? तपाईले लामो समयदेखि सरकारी क्षेत्रमा रहेर काम गर्नुभएको छ. एकदम अहिले यो परिवर्तित सन्दर्भमा के छ त भन्दाखेरि हाम्रो पहिला के संघ पहिला एक तरी शासन प्रणाली एउटा थियो. त्यो एउटा सिस्टमेटिक थियो. त्यो अहिले संघीयतामा आइसकेपछि अलिकता के भइरहेछ भन्दा हाम्रो भूमिका भनेको जिल्लाको भूमिका समन्वयात्मककारी भूमिका हुन्छ. कारणकारी भूमिका भनेको पालिका तहमा छ. हो र अहिले हामी पालिका तहमा हरेक विषयवस्तुको लाई त्यही खालको जनशक्ति व्यवस्थापन हुन म्यानेजमेन्ट दृष्टिकोणले काम गर्ने सब त फ्रन्टलाइन वर्कर त उहाँ नै हुनुहुन्छ जो पहिला स्वास्थ्य संस्थामा काम गर्नुभएको थियो. तर म्यानेजमेन्टको दृष्टिकोणले पालिका तहमा हुने साथीहरूमा अझै क्यापेसिटी बिल्डअप गर्नुपर्ने जरुरी छ भने यो तिनटै सरकारको दायित्व क्षेत्रको होस् अथवा अन्य रोगमा के छ केन्द्रको के छ भने केन्द्रले को र प्रदेशको स्थानीयको छ भने हरेक क्षेत्रको कुरा गर्यो भने हरेक औषधिहरू सप्लाई हुने सबै कुरा केन्द्रबाट हुन्छ. यो केन्द्रीकृत नै छ अहिलेसम्म किनभने यो ग्लोबल टेन्डरहरू गर्नुपर्ने औषधि सरी त्यो खाले र उहाँबाट सप्लाई मात्रै हामी जिल्लासम्म आउँछ र जिल्लाले त्यो औषधि ड्रग सप्लाईको सुविधा अरू संज्ञात्मक भूमिका र त्यसको तथ्याङ्की विश्लेषण गर्ने कामहरूमा सपोर्ट पुर्याएको छ. र जति कोरोनामा स्थानीय तहहरू अलिकति लाग्नुभयो नि त्यो क्षेरोगमा पनि त्यही रूपमा लाग्नु जरुरी छ देखेको छु मैले. अझै पनि किनभने त्यो म्यानेजमेन्टको दृष्टिकोणले हेऱ्यो भने क्षेरोगलाई अझै व्यवस्थित अगाडि लानु जरुरी छ. चेतना जगाउनु पर्ने छ. र अझै अर्को कुरा के छ भने हुन त सुरु सुरुमा कोरोना पनि मान्छेले अलिअलि लुकाउने फर्ने पनि गरे. कोही कोही पछि पछि मानसिक रूपमा कसैले कोरोनालाई जुन दृष्टिकोणले हेऱ्यो तर रोगको दृष्टिकोणले सर्ने भएर उहाँलाई छुट्टी बस्नु भन्या हो. तर मान्छेले किन अभेलित गरे कि भन्ने महसुस पनि गरेर कहीँ कतै यसो सुरु सुरुमा त्यो अनुभव पनि अनुभव पनि दियो भने क्षेरोगमा पनि अझै पनि के छ भने धेरै ऊ त भइसक्यो तर पनि मान्छेमा म क्षेरोग लाएर अलिकति खाइरहेको छु भनेर अलिक गफ फिएर जस्तो हामी सुगरलाई प्रेसरलाई हामी औषधि खाइरहेछौँ भन्छौँ नि क्षेरोगलाई पनि त्यो वातावरण गराउनु जरुरी छ. त्यसले गर्दाखेरि पनि यो सरकारी संस्था नजिकै भए पनि त्यो सरकारी संस्थामा नआउने यो खालको वातावरण पनि छ अझै. त्यसले यसको यस्तो खालकोलाई चिर्न स्थानीय तहले नै सक्छ किनभने स्थानीय तह त नजिकसँग गरेर काम गर्छ. हजुर त्यो त्यसरी सक्छ भने हाम्रो भूमिका त्यसलाई समन्वयात्मक भूमिका हुन्छ भने केन्द्रले अझै पोलिसीहरू लैजाने हुन्छ. र अहिले अब हाम्रो एनएसपी भन्छौँ त्यो अहिले तयारी अवस्थामा छ. ड्राफ्ट मन्त्रालयसम्म पुगिसकेको छ भन्ने केन्द्रले भन्नुभएको छ. अब हामी 2050 दस लाखमा एकमा झार्ने हो क्षेरोगलाई. त्योभन्दा अगाडि के क्रियाकलाप गरेमा 2021-26 एउटा टेन्टेड प्लान त्यस्तै गरी 26-30 प्लान त्यस्तै गरी 35 प्लान यसरी जाँदैछ किनभने अब 35 हामी त एक लाख जनसङ्ख्यामा 10 कम क्षेरोग हुने अवस्था ल्याउनुपर्छ भनेपछि बिस्तारै हामी घटाउँदै जाने हो तर अहिले फेरि बढाउँदै जाने खोजेर धेरै थप्ने भन्ने छ. जस्तो नि तपाईँ अहिले स्वास्थ्य कार्यालयमा कार्यरत हुनुहुन्छ खास गरी संघीयता पछाडि स्वास्थ्य कार्यालय अब जिल्लाको भूमिकालाई खुम्च्याइयो भन्ने पनि गुनासो अब यस्तो छ. हिजोभन्दा आज तपाईँहरूलाई खुम्च्याउने तपाईँहरूको अधिकारलाई कटौती गर्ने यो परिपाटी पनि देखियो नि होइन. अब यो राज्यको संरचना र अर्गनाइजेसनको ओएमएन भन्छौँ होइन त्यसको दरबन्दी संरचना कुरा भयो. हामी कर्मचारी भएको कारणले त्यसलाई इम्प्लिमेन्ट गर्ने लागू गर्ने सन्दर्भको कुरा भयो. अब सम्झौले संयोगले यो दरबन्दी मिलान समायोजनको कुरा हुँदाखेरि पनि हिजोको बेलामा के थियो भने हरेक कार्यक्रमको लगभग हरेक कार्यक्रमको फोकल पर्सन भन्ने हुन्थ्यो सम्बन्धित व्यक्ति. त्यसमा टिबी लेप्रोसी लगायतको एचआइभी एड्स लगायतको म नै थिएँ. अब संयोगले म यही जिल्लामा समायोजन भएँ र मैले टिभी प्रोग्राम पनि हिजोदेखि आएका आफ्ना एक्सपिरियन्सहरूलाई अगाडि बढाउने सन्दर्भ रह्यो. तर अहिले के छ भन्दाखेरि जिल्लाको दरबन्दीमा हाम्रो रूपन्देहीकै कुरा गऱ्यो भने स्वास्थ्य कार्यालयमा 3 मात्रै हाम्रो दरबन्दी सुपरभाइजर लेभलको यो जुन क्याम्पस कार्यक्रम व्यवस्थापक दृष्टिकोण साथीहरू दरबन्दी हुन्छ हामीले सबै गर्नुपर्ने हुन्छ. त्यही त अहिले हेऱ्यो भने मैले अरू प्रोग्राम पनि हेर्नुपर्ने हुन्छ. टिभी नै हुन्छ संजोगले यस्तै हुन्छ जो हिजोदेखि टिभीमै आएको र त्यसलाई भनेर अहिले त्यस्तो नेपाल सरकारको सिस्टमेटिक छैन. सबै जिल्लाले एउटा संज्ञात्मक मात्रै भूमिका खेल्ने भएको भएर प्रोग्रामै कार्यक्रमै पक्षका त्यो दरबन्दी सिर्जना गरेर त्यसरी राखेको छैन अहिले. त्यसले गर्दाखेरि जसलाई त्यो छैन भने यस्तो महत्त्वपूर्ण डिजिजहरू महत्त्वपूर्ण रोगहरूको व्यवस्थापन सक्रियमालाई अलिकति स्प्लाइस भयो भने
त्यो मान्छेले हरेक दिन हरेक ठाउँमा हरेक जिल्ला गयो भने पनि त्यही कुरा अगाडि बढाउन सक्ने सही सहजता हुन्थ्यो. अब सबैले जान्न पर्दछ, सबैले गर्नुपर्छ भन्ने मान्यतामा आएको छ. अब यो सरकारको नीतिलाई हामीले अब कार्यान्वयन गर्ने ठाउँमा भयो, त्यस कारणले हामीले अब हाम्रो दरबन्दी राखभन्दा पनि आफ्नै दरबन्दी राख्न खोजे जस्तो कुरा हुनसक्छ. त्योभन्दा पनि एउटा जति पनि इन्फेक्सियस डिजिजहरू छन्, यो सङ्क्रमण रोगहरू छन्, ती रोगलाई हेर्ने छुट्टै मान्छे भयो भने मिल्दा रोगहरूको त्यो अलि राम्रो व्यवस्थापन हुनसक्छ भन्ने हामीले सुझाव दिएका छौँ. अब हाम्रो सुझावलाई कति सरकारले सम्बन्धित पक्षले ग्रहण गर्ने हो त्यो विषयमा अलिकति अहिले धेरै जिल्लामा अन्यल पनि छ. जस्तो अब तपाईँको अनुभव एउटा भयो, जस्तो समायोजनको सन्दर्भको कुरा गर्दाखेरि तपाईँ रूपन्देहीमै हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, तपाईँलाई त्यति धेरै समस्या हिसाबले देखिएन. तर अन्य जिल्लाबाट अथवा अन्य जिल्लामा जाने, जो गरिरहेको काम छोडेर अर्को सेक्टरमा जानुपर्ने अथवा तपाईँको अधिकारलाई कटौती गरिदिने, यसो हुँदाखेरि तपाईँलाई काम गर्न यसको प्रभावकारिताको विषय कस्तो आउँछ, यसको रिजल्ट कस्तो निस्क? अब यो अधिकारको सन्दर्भमा त अब राज्यको नीति कुरा भयो. हामी हिजो संहिता थियौँ र अहिले अब हिजो संहिता थिएन, संहितामा हामी गइसकेपछि एकात्मकबाट संहितामा गएपछि त्यो निश्चित रूपमा अधिकार समन्वय हुन्छ. हाम्रो खासै समन्वयात्मक भूमिका छ, हिजो अलिकता इम्प्लिमेन्ट भूमिका थियो भने त्यो कुराहरू. तर दरबन्दी सन्दर्भको कुरा गर्दाखेरि म यहीँ भयो, मैले क्षयरोग कुष्ठरोग सबैका गरेको, त्यसै विषयमा अलिक बढी ट्रेनिङहरू हासिल गरिसकेको भएर यसलाई इम्प्लिमेन्ट गर्न सजिलो भयो भने अब केही साथीहरूलाई अर्को क्षेत्रमा आउँदाखेरि केही टाइम लिन समय लाग्छ, निश्चित रूपमा उहाँहरूले पनि सक्नुहुन्छ नसक्ने भन्ने होइन, तर एक्सपिरियन्सको कारणले गर्दाखेरि हुन्छ. र अर्को कुरा बर्डन बढी छ, यसको रिजल्टमा त असर परिहाल्छ नि. बर्डन बढी छ किन, एउटै हामीले पाँच सातवटा आधार प्रोग्रामहरूको हेर्न पर्ने हुँदाखेरि सबै प्रोग्राममा दक्षता क्यापेबिलिटी विकास पनि एउटा गाह्रो हुन्छ भने अर्को मोनिटरिङ मेकानिजम पनि थोरै व्यक्तिले गाह्रो हुने अवस्था छ. हामीसँग मात्रै नभएर पालिका तहमा पनि उपमहानगरपालिकामा तिनजना, नगरपालिकामा तिनजनाको राख्नुपर्छ र भने गाउँपालिकामा दुईजनाको मात्र दरबन्दी छ. त्यसले गर्दाखेरि त्यहाँको म्यानेजमेन्ट व्यवस्थापकीय कुरा हेर्न र अनुगमन मोनिटरिङ त्यसका फिडब्याक मेकानिजमहरू त्यसका विकास गर्नलाई अहिलेको संरचनाले अलिकता त्यो हुन्छ. अब यो राज्यको कुरा भयो, राज्यले अब त्यसलाई सोच्नुभएको छ होला. हामी त एउटा इम्प्लिमेन्ट निकायको कर्मचारी भएको नाताले हामीले जे राज्यबाट दिएको हुन् त्यसलाई हामीले सिरुधार गरेर काम गर्नुपर्ने हुन्छ त्यसैभित्र रहेर. तर यो अलिकता केही सुधार गर्नुपर्छ कि जस्तो आफूलाई फिलिङ पनि भएको छ. जस्तो अब वार्षिक रूपमा 69,000 हारारीमा क्षयरोगी भेटिने गरेका छन्, क्षयरोगी नखुल्ने क्रम पनि देखिन्छ. किनभने तपाईँले अघि थोरै सन्दर्भ जोड्नु भएको थियो, अरू रोग लागेको छ मलाई भन्दाखेरि मान्छेले सहजै रूपमा भन्न सक्छ, तर क्षयरोग लागेका मान्छेले आफ्नो पीडा लुकाउने अथवा आफ्ना लक्षणहरू अथवा खोकी लायो समस्या भयो भने यसो साइड लाग्ने होइन, यस्तो परिपाटी छ र सरकारी तथ्याङ्कमा नआउने परिपाटी पनि देखिन्छ. यो 69,000 भन्ने कस्तो भन्नुहुन्छ भने यो सर्वेबाट देखाएको, डिजिटल बेस सर्वे गरेका थियो राष्ट्रिय क्षयरोग केन्द्रको नेतृत्वमा डब्ल्युएचओको स्वीकृतिमा. त्यो सर्वेले नेपालमा त्योभन्दा सर्वेमा आउनुभन्दा अगाडि हामी विगत वर्षहरूमा नेपालमा 44,000 करिब 44-45,000 हरेक वर्ष नयाँ रोगी थपिन्छन् भन्नेमै हामी अहिलेसम्म डाकार त्यो थियो. यो प्रिभियस सर्वे पछि यो सर्वेले होइन त्यति होइन अझै बढी हुनपर्छ भएर आयो. त्यो 69 क्लस्टरमा यो सर्वे गरिएको थियो, त्यसमध्ये रूपन्देहीका पनि 6 क्लस्टर परेका थिए. त्यो त्यसले अहिले 69,000 हुनुपर्छ भन्ने अनुमान हजुर त्यो सर्वेले देखाएको छ. तर हामीसँग अहिले सरकारी आँकडा अनुसार हेऱ्यो भने गएको वर्ष जम्मा झन् विगतहरूमा हाम्रो 32,000 कहिलेकाहीँ 37,000 38,000 पत्ता लागेको थियो रोगीहरू भने अहिले त 27,745 गएको वर्ष पत्ता लाग्नु भएको छ नेपालभरि. त्यसले गर्दाखेरि अब गएको वर्ष कोरोनाको एउटा पनि समस्या रह्यो भने अर्को यो कोरोनाले एउटा बेनिफिट क्षयरोगमा पनि गर्यो जस्तो लाग्छ मलाई. मास्क लाउने प्रविधिले गर्दा क्षयरोग पनि श्वास प्रश्वासकै कुराले सर्ने हो. त्यसले गर्दाखेरि पछिल्लो समयमा अलिकता त्यो, तर फेरि क्षयरोग कस्तो छ भने आज कीटाणु आएर आज रोग लाग्ने पनि हुँदैन हजुरको. हामी सामान्यतः के भन्छौँ भन्दाखेरि सबै जनसङ्ख्याको करिब नेपालको पपुलेसनको एउटा डब्ल्युएचओले नै विश्वास सङ्गठनले भने हो आधा जनसङ्ख्या त करिब करिब क्षयरोगको कीटाणु अहिले पनि छ शरीरमा, कुनै दिन रोग विकास हुनसक्छ है भन्छ. कारण किन भन्दाखेरि हामी त्यो क्षयरोगको कीटाणु कस्तो छ भन्दाखेरि सुसुप्त अवस्थामा गएर हामी कहाँ बसेका हुन्छ, हाम्रो त्यो रोगसँग लड्न सक्ने शक्ति कम हुँदा जुन दिन कम हुँदै जान्छ त्यो दिन रोग देखा पर्न सक्छ. त्यसभरि यो वातावरणमा हाम्रो यो कीटाणु नै नहुने वातावरण कसरी सिर्जना गर्ने, बिरामीलाई छिटो उपचारमा किन ल्याउने भन्ने, अर्को हजुरले भने जस्तो रोग लुकाउने कुरा भन्ने छ,
रोग क्षयरोगमा मलाई लाग्छ त्यति मान्छेले लुकाउनु भएको सक्नुहुन्न किन सक्नुहुन्न भन्नुहुन्छ भने यो कुष्ठरोगमा लुकाउँछ मान्छेले किन त्यहाँ दाग चिलाउँदैन मैले त्यो कुन प्रोग्राम हेर्ने भएको पनि हो र एउटा त्यो दुख्दैन केही पनि हुँदैन मान्छेले थाहा पनि पाउँदैन त्यसले अपाङ्गता ल्याउने भएर हिजोको हाम्रा धार्मिक ग्रन्थले गर्दाखेरि उनीहरू त्यसरी पनि लुकाउँछन् तर यसमा लुकाउँदैन हजुरको किन लुकाउँदैन भन्दाखेरि लुकाउन दिन्न रोगले किन दिन्न भन्दाखेरि छेरो भएको मान्छेको लक्षण चिन्ह भनेको खोकी फोक्सोको हो भने छेरो त विभिन्न भागमा लाग्छ फोक्सोको छेरोमा खोकी आउँछ त्यस्तै गरी हजुरको छाती दुख्न सक्छ खकारमा रगत आउन सक्छ सामान्य छेरो हुने मान्छेलाई मन्द मन्द ज्वरो आउँछ खाना रुच्दैन मान्छे दुलाउँदै जान्छ त्यो भएर रोगै लुकाएरै बस्ने कुरो हुँदैन तर के हुन्छ त भन्दाखेरि चाँडै उपचारमा नआउने एउटा अर्को कुरा अब छेरोग हो भनेर ऊ सरकारी तवरका संस्था संस्थामा गएर अथवा निजी हो भने पनि सरकारको सिस्टममा आएको अभिलेख प्रतिवेदनमा आएको संस्थामा नगएर बाहिर औषधि खाने र त्यसरी बाहिरबाट औषधि खानुभयो त्यसलाई रेकर्डमा आउनु भएन भने त्यसको रेकर्ड देखिँदैन निजी क्षेत्रको उपचारको रेकर्ड देखिँदैन जस्तो जो नेपाल सरकारको उसमा आएर हामी गर्छौँ भनेर आउनु भएको छ उहाँहरूको देखिन्छ किनभने यो छेरोलाई नोटिफेबल डिजिज हो नोटिफाई गर्नुपर्छ भनेर भनेका छौँ त्यसको समन्वय छ त्यति भन्दा भन्दै पनि कति मान्छेहरू अहिले के छ भने मान्छेको मेरो राइट्स हो पनि भन्ने कुरा छ धेरै कुराहरू छ तपाईँ आउनै पऱ्यो भनेर बाध्यता हामीले सेवा दिने हो पहुँच बढाउने हो त्यो बढाउँदाखेरि बढाउँदा बढाउँदै पनि उहाँहरू निजीमा अब अहिले मान्छेहरू जान चाहनुहुन्छ कतिपय निजीमा गएर जहाँ रेकर्ड व्यवस्थित नभएको ठाउँहरूमा बाटै पनि भएको भएर केही केही पर्सेन्ट त्यो निजीमालाई अझै दायरामा ल्याउन नसकेको छ भने केही प्रतिशत ढिलो उपचारमा आएको कारणले अरू डाइनिस हुन सकेको छैन त्यो हुँदाखेरि मान्छेहरूको अझै मृत्युवरण पनि हुने कारण पनि त्यो छ त्यही भएर मान्छेले लुकाउने त मलाई रोग लागेको भएर छ्याक्क नभन्ने मात्रै हो तर लुकाउन मिल्दैन यो जातमा आउनै पर्छ किनभने सताउँछ सताएपछि मान्छे आउँछ नै रोगले त उसलाई सताउँछ सताएपछि नआउने कुरा हुँदैन हजुरको जस्तो अब यो समुदाय स्तरमा पनि फैलिने व्यक्ति व्यक्तिबाट समुदायमा पुग्ने होइन तर हामीले कोरोनाको कुरा गर्दाखेरि कोरोना छिटो फैलिने भयो तर यो क्षयरोग चाहिँ अलिक बिस्तारै होइन एकैचोटि मान्छेसँग श्वास प्रश्वासको सन्दर्भमा एकैचोटि सर्ने र यस्तो समस्या त देखिँदैन सबै रोग त्यस्तै हो किन भन्दाखेरि सङ्क्रामक रोग भन्छौँ हामीले यसलाई एउटा व्यक्तिबाट अर्कोमा सर्ने सरुवाभन्दा पनि सङ्क्रामक यो श्वास प्रश्वासबाट जाने हो त्यो कोरोना र यसमा के डिफेक्ट भयो भन्दाखेरि कोरोनाले धेरै मान्छेलाई सार्ने मासमा एकैपटक मासमा यसको फेरि के छ भने जो पोजिटिभ भन्छौँ हामीले खकारमा किटाणु देखिएका जसको खकारमा किटाणु हुन्छ भने त्यसको बढी किटाणु हुन्छ त्यसले सार्न सक्छ जसको खकारमा छेरोग त जुनसुकै भागमा लाग्न सक्छ हड्डीमा लाग्न सक्छ आँखामा लाग्न सक्छ जुनसुकै भाग त्यहाँ त्यो बाहिर अरू भागमा लागेकोले अरूलाई खासै सार्दैन छातीको बढी त्यो फोक्सोको विशेष गरेर छाती होइन फोक्सोको पनि किटाणु देखिएकोले सामान्यत 10-15 जना 20 जनालाई सार्न सक्छ भनेर भनिन्छ त्यो के हुन्छ भने बढी झोल घुलमिल जहाँ बढी हुन्छ उहाँहरूलाई त्यो पनि के हुनु पर्यो उपचार नगरेको उपचारमा नरहेको क्षयरोगीले छार्नुहुन्छ हाम्रो सन्जो पनि के छ भन्नुहुन्छ भने उपचार नगरेका बेलाई नगरञ्जनी बरु सँगै बसेर खाएको उरेको हुन्छ उपचार गरेर अलिदिनुपछि अब क्षयरोगी कारण भन्नु त्यसैले उसले अप्नाउनु पर्ने विधि त अप्नाउनु पर्छ तर के छ भने औषधि खान सुरु गरिसकेपछि केही दिनपछि त्यो व्यक्ति निष्क्रिय पनि हुन्छ त्यसले गरी यो सर्ने तरिका हेऱ्यो भने आजको भोलि फेरि यो ठ्याक्कै लाग्दैन कोरोनाको जुन हामीले 2-14 दिन भनेर हामीले लेखेका छौँ सामान्य एभरेजमा 5 दिन भन्छौँ भने यसको त्यस्तो एक्ज्याक्टली छैन सामान्यत 3 महिना भन्ने हुन्छ 3 महिनादेखि धेरै वर्षसम्म पनि भन्ने छ त्यही भएर त्यो सुसुप्त किटाणु आएर बस्छ त्यो त्यस कारणले कहिले देखाउनुपर्छ भनेर यसको इन्क्युबेसन पिरियडलाई ठ्याक्कै भन्न सकिन्न त्यही भएर छेरोको कोरोना जस्तो झ्याप्पै आजको भोलि भएर त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गरेर एक दिनमा छुट्याउने यसरी हटाउने भन्ने थियो भने यसमा त के हो भने सम्पर्कमा रहेका व्यक्तिहरूको लक्षण चिन्ह छ कि छैन हेर्ने त्यसरी छुट्याउनुपर्छ छेरोमा फेरि अब जस्तो ठिक राम्रो छ दुई प्रकारका छेरोग छन् एउटा फोक्सो छाती भनौँ एउटा चाहिँ बाहिर अरू अरू अङ्गमा यिनी दुईवटामा सबैभन्दा बढी अब तपाईँहरूले उपचारको पद्धति पनि अपनाइराख्नु भएको छ विभिन्न समस्या समाधानमा पनि लागिराख्नु भएको छ कुन चाहिँ बढी देखिन्छ कुन उमेरलाई बढी देखिएको छ यो दुई प्रकार भनेको हामीले लाग्ने छेरोग भनेको त एउटै हो किटाणु माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस हो है
तर त्यो के छ भन्नुहुन्छ भने यदि त्यो पनि लाग्ने अंग हाम्रा शरीरका अंगहरूलाई दुई भागमा लाग बाँडेको छ भने बडी एउटा फोक्सो अनि फोक्सो बाहेक अन्य अंगहरू फोक्सोमा लाग्ने नै बढी हुन्छ 100 जनामा 80 जनालाई त फोक्सोको लाग्छ यो 100 मा 80 फोक्सोको भने 20% अन्य भागमा यो नलाग्ने भनेको सिर्फ रौँ र नङमा खासै लागेको थाहा छैन हैन नभए शरीरको सबै अंगहरूमा लाग्छ र सार्नेमा पनि फोक्सोकोले बढी सार्छ श्वास प्रश्वास भने बोल डाइरेक्ट फोक्सोकोले के हुने भने कफ सिताउने भयो कफ आएपछि कफबाट बाहिर खकारबाट बाहिर फङ्गा फठानिन्छ त्यसपछि नजिकमा अनुभवको अरु साथीहरुले सर्छ सामान्य तपाईको 1.5 मिटर 1 मिनेट सम्म पनि सारे यसरी खकारबाट सार्छ भन्ने हुन्छ जस्तो घाममा पर्यो भने घामका कुराहरुले त्यसलाई डिस्ट्रिक्ट गर्न सहिलो पार्छ तर अँध्यारो त्यस्ता कोठाहरु त्यही भएर हामी बसाइहरु पनि अलि हावा ओर दोर गर्ने कोठाहरु त्यस्तो खालको बेटर हुन्छ र यही सेखन्द्रमा अझ लेखे छ भने एउटा त्यो लाग्ने अंगको आधारमा दुई भागमा बाँडेको भयो भने अब यो टिबीकै कुरा पनि के छ भने एउटा अहिलेको हाम्रो पहिलो चरणको औषधि हामी सामान्यत चार फेरी औषधि खाउँछौ यो औषधिले काम गर्ने छेरोग हुन्छ यो भनेको ड्रग सेन्सिटिभ भन्छ अंग्रेजीमा नेपालीमा औषधि प्रतिरोधी नभएको अर्को औषधि प्रतिरोधी छेरोग हुन्छ यो कीटाणुले त्यो रोगका अहिलेका औषधिलाई पचाइदिने कतिपय मान्छेले के जनी औषधि खाए खाए काम गर्न भन्छ नि मान्छेले अरु रोगमा पनि त्यस्तै हो नि किनभने त्यो भाइरसहरू त्यसलाई अब हाम्रो बाहिर मेडिकलहरूमा मन पऱ्यो औषधि चलाइदिएको हुन्छ र सामान्य एउटा ज्वरो रुवा खोकी टाइफाइड साइफाइड भयो भने पनि कुनै ठाउँको औषधिले काम नगरेको हुन्छ तर त्यस्तै जस्तै यसमा पनि के छ भने कुन औषधिले काम गर्ने नगर्ने भनेर हेरिन्छ त्यस कारणले अहिलेको चरण औषधिले काम नगर्नलाई फेरि दोस्रो चरण औषधि दिनुपर्ने हुन्छ हामीले त्यो दोस्रो चरणमा नजाओस् भनेर एकदमै सतर्क भएर पहिलोचोटि जसलाई टिबी देखिएको छ त्यो व्यक्तिहरूले नियमित रूपमा नबिराइकन चिकित्सकले अथवा स्वास्थ्यकर्मीले दिएको सल्लाहअनुसार औषधि खाइदिनु भयो भने यो जीर्ण हुन पाउँदैन त्यसकारण नसर्ने खालको जटिल टिबी बन्न पाउँदैन त्यतापट्टि पनि हामीले ख्याल गर्नु अब अलिकति उपचार विधिको कुरा गरौँ खास गरी निःशुल्क रूपमा यसको औषधि पाइन्छ तर लामो समयसम्म खानुपर्ने समस्या छ त्यो हिसाबले सामान्यतया टिबी पहिलो चरणमा देखिएको मान्छेलाई कति समयमा निको हुनसक्छ कति औषधि खानुपर्छ अहिले हजुरको के छ भन्दाखेरि पहिलो उपचार अवधिलाई हामीले दुई भागमा बाँडेको हुन्छ सामान्य एउटा पहिलो चरणलाई सुरुको अवस्था भन्छ अर्को लगातार अवस्था सुरुको अवस्थामा चार थरी औषधि खानुपर्छ हजुर त्यसपछि त्यसलाई जाँचिन्छ दुई महिनापछि त्यो जाँचेर राम्रो भएको छ भनेपछि त्यसलाई अरू चार महिना खायो भने छ महिनामा टिबीबाट मुक्त भइयो है भने यो पहिलो चरणको लागि दोस्रो चरणकोले खानुपर्छ यो पहिलो चरणको औषधिले काम नगर्ने खालकालाई दोस्रो चरण औषधि खुवाउनुपर्छ उहाँहरूलाई एउटा पनि सर्ट कोर्स भनेर अहिले आएको छ 9 महिना एउटा विधि 9 महिना खुवाइन्छ भने अर्को 20 महिना पनि खानुपर्छ कसैको खाता 32 महिना पनि जान्छ 28 महिना 24 महिना 32 महिना जान्छ त्यो हेरेर हुन्छ र यो निदान नेपाल सरकारले निदानहरू फ्री गरेको छ जस्तो खकार जाँच फ्री छ त्यस्तै गरी अहिले राम्रो त्यो ब्याक्टेरिया देखाउने अनि फेरि त्यो ब्याक्टेरिया रेसिस्टेन्ट छ कि छैन भनेर शरीर मैले प्रतिजोबी औषधि पचाएको छ कि छैन भनेर हेर्ने जेनेस्पोर्ट भन्छ हजुर त्यो जेनेस्पोर्ट सुविधा पनि धेरै ठाउँमा विस्तार भएछ र हाम्रै जिल्लाको कुरा गऱ्यो भने पनि भैरुवा र बुटवलमा त्यो छ त्यो फ्री अफ कस्टमा हुन्छ शुल्क लाग्दैन खकार जहाँ शुल्क लाग्दैन त्यो शुल्क लाग्दैन अब कोही मान्छे निजीमा ठुलामा जान्छ नेपाल निजी पनि तपाईँको नेपाल सरकारको दायरामा आएकोमा फ्री हुन्छ जस्तो पाल्पाइमा मिसनमा जेनेस्पोर्ट मिसिन राखेको छ फ्री छ लुम्बिनी प्रादेशिक लुम्बिनी कलेजमा राखेको छ पाल्पा प्रवासमा फ्री छ हाम्रो मेडिकल कलेजमा छेरोगको खकार जाँच फ्री हुन्छ त्यस कारण जो हाम्रो दायराभित्र आएर गर्नुपर्छ त्यहाँ सबै फ्री हुन्छ र यहाँ जहाँसम्म त्यस कारण औषधि 6 महिना खाने 20 महिना खाने कुरा छ औषधि खाने मान्छेहरूलाई अब दिनदिनै आउनुपर्ने भएको भएर उहाँको कामको प्रकृति उहाँको व्यस्तता उहाँको सबै हेरेर नेपाल सरकारले एउटा संस्थागत डट्स भन्छ त्यसलाई डाइरेक्ट प्रत्यक्ष अभिधि अर्को समुदायगत त्यस कारणले उहाँ दिनै त्यहाँ आउन सक्नुहुन्न भने त्यहाँ समुदायका स्वयंसेवकले उहाँको घर वरिपरि नजिकैको स्वयंसेवक राखेर उहाँहरूले उहाँलाई खुवाइदिन सक्नुहुन्छ त्यही भएर दिनदिनै आउनै संस्थामै आउनुपर्छ भन्ने पनि छैन
त्यो अब लोकल लेभलमा पालिकाले अब लोकल स्वास्थ्य संस्थाले मिलाउनुहुन्छ त्यो कुराहरू. यदि उहाँ जस्तो कोही वृद्ध हुनुहुन्छ, कोही गर्भवती हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, कोही अब कामको किसिमले लेबरमा जानुपर्ने, श्रमिक गर्न जानुपर्ने हुन्छ, यस्ताले उही समुदायमा आफ्नै टोज सुरुवातको दिन त जान पऱ्यो अनि बेला बेला जान पऱ्यो, नभए दैनिक रूपमा स्वास्थ्य संस्था नगइकन स्वयंसेवकले त्यहाँ औषधि लिएर गएर खुवाइदिनुहुन्छ. त्यस कारणले सरकारले त्यस्तो खालको मोडल पनि ल्याएको छ, त्यो त्यही मोडल चालु छ. ठिक राम सर, अब हामी अन्त्यमा छौँ. खास गरी लुम्बिनी प्रदेशमा 5662 र रूपन्देहीमा 1163 चियारोगी रहेछन्. खास गरी तराईका जिल्लामा बढी देखिया हो कि के हो यो, अन्त्यमा बताइदिनु. यो तराईको जिल्लामा जहाँ बढी जनघनत्व हुन्छ टिबी त्यहीँ फैलिन्छ हुन्छ. त्यसको के हुन्छ भने हाम्रो यहाँ फ्याक्ट्रीहरू काम गर्ने मान्छेहरू त्यस्तै कामको खोजीमा धेरै मान्छेहरू आउने, बस्ती धेरै विकास त्यस्तै गर्दाखेरि पनि हुन्छ. यो पाहाडमै रोग नभएको भन्ने पनि होइन, फेरि हाम्रोहरू रुकुम पूर्वमा पनि छ. त्यो रुकुम पूर्व पाल्पा पाहाड हो, भिडभाड हुने ठाउँमा गुल्मीमा पनि छ, पाल्पामा पनि छ, पाहाडी एरियामा नहुने भने मनाङमा पनि छ, मुस्ताङमा पनि छ, केही केही रोगहरू. त्यस कारणले जहाँ पनि हुनसक्छ, तर हाम्रो भिडभाड बढी, जनसङ्ख्या बढी, जनसङ्ख्या चापै रूप लुम्बिनी प्रदेशमा भन्यो भने सबैभन्दा बढी रूपन्देही नै हो. त्यसपछि यहाँ रूपन्देही अहिले यो सालको त अझै डाटा घटेको, हामीसँग 1400-1500 बिरामी हुन्थ्यो हजुरको, अहिले कोरोनाले गर्दा पनि घट्यो होला. अब यो तर हाम्रो उद्देश्य त फेरि घटाउने नै हो है. तर अहिले वास्तवमा समुदायमा नभएर घटेको भए हुन्छ. रूपन्देहीमा हुनु कारण दुई तिनवटा छ, एउटा बसाइ सराई कुरा भयो हरेक यी कुराहरूले छ, अर्को कामको छ, यहाँ फ्याक्ट्रीहरू पनि धेरै छन्. फ्याक्ट्री हामी अब हेर्नु कारागारमै पनि तपाईँको टिभी देखिन्छ हेर्नुहोस् है. अस्ति भर्खर पनि हामीले एउटा स्क्रिनिङ गऱ्यौँ, दुईजना त्यहाँ पत्ता लाग्नु भयो बाहिर उहाँहरू आफै आउनुभएको थियो नि, तर हामीले कारागार यहाँ जान्नु पऱ्यो भन्दाखेरि सबैलाई शङ्का भएर जाँदाखेरि दुईजना पत्ता लाग्नु भयो. त्यस कारण यस्ता यस्ता अझै कम समुदायमा हुनसक्छ, हामीले समुदायमा पनि गऱ्यौँ हेर्नुहोस्. कञ्चनमा गर्दाखेरि 10 जना त त्यहीँ पत्ता लाग्नु भयो, यो कोरोनाको कारणले मान्छेहरू आउन सकेन. त्यसकै गर्दाखेरि अझै बढी योभन्दा बढी हुनसक्थ्यो, तर अहिलेचोटि यदि पत्ता लाग्नु भएको छ. अब हाम्रो धेरै उद्देश्य लुम्बिनी प्रदेशमा हेऱ्यो भने तराईको बेलतिर जाँदाखेरि अलिक बढी बढी छ, तर रुकुममा पनि छ. त्यसले गर्दा सबै ठाउँमा छ. यसको खकार जचाउने व्यवस्था राम्रो बढाउँदै त्यसलाई अगाडि बढाउँदै, अब त के गरेछ भने पार्टनरसिप वेमा जो आफै खकार जात्न जानुहुन्न सक्नुहुन्न उहाँहरूलाई अरूले त्यो सङ्घ संस्थाको संस्थाले पार्टनरसिपमा खकार लगिदिएर पनि जात्ने पनि व्यवस्था गरेका छ. त्यस भएर यो पत्ता लाग्ने कुराहरूलाई सपोर्ट पुऱ्याएर जतिसक्दो छिटो उपचारमा ल्याइयो भने निको पार्न सकिन्छ. अब अन्त्यमा बताइदिनुहोस् यो रोग कसरी लाग्दैन. अब यो रोग नलाग्ने हुनलाई हामीले मैले अघि पहिल्यै भनिसकेँ, श्वास प्रश्वासको माध्यममा लाग्ने हो. त्यस भएर हामीले 5 जसलाई क्षयरोगका लक्षण छन् भनेपछि आफू हरेक जन मान्छेले थाहा पाउनु पऱ्यो. सा 2 खोकी लगातार लागिरहेको छ भने क्षयरोग मलाई हो अब कि भन्ने सोच्नु पऱ्यो, जचाउनु जानु पऱ्यो. अर्को साँझ पख हल्का ज्वरो आउने, साँझ पख त्यस यसमा मन्द मन्द ज्वरो आउँछ. त्यसपछि खाना नरुच्ने, मान्छे डुलाउँदै जाने, यदि खोकी सुविधा छ भने छातीहरू दुख्न सक्ने, कहिले खकारमा रगत पनि आउन सक्ने, आलस्यता लाग्ने, अल्छी हुने, हिँड्दा श्वासहरू फुल्ने, यस्ता प्रकृति कसैहरूलाई छ भने तुरुन्तै उहाँहरू स्वास्थ्य संस्था जाने, जचाउने. अनि जसलाई रोग देखिएको छ उहाँहरूले नियमित रूपमा नटुटाइकन औषधि सेवन गरिदिने. जसले गर्दाखेरि उहाँले औषधि सेवन गरेको दुईवटा कुरा, एउटा आफू बाँच्न, अर्को यो रोग सर्ने भएको भएर अरू परिवारका सदस्यहरू आफ्नो व्यक्तिलाई नसार्नलाई पनि पूर्ण रूपमा औषधि खाइदिनु पऱ्यो. र यो कुराहरू निको भएका बिरामीहरू जो निको हुनुभएको छ क्षयरोगबाट उहाँहरूले अझै प्रचार प्रसारमा सहयोग गरिदिने होइन, किन भन्दाखेरि आफूले निको भइसके त आफूले झन् अनुभव छ त, त्यो अनुभव सेयरिङ गरिदिने. र अब हाम्रो बिसिजी खोप छ एउटा, त्यो खोपले पूर्ण त होइन तर के भने कडा खालको क्षयरोग बच्चाहरूमा हुनेलाई सहयोग पुऱ्याउँछ. बिसिजी खोप जन्मिने बित्तिकै लगाइदिने र हाम्रो हावादार ओहोरदोहोर गर्ने कोठाहरूमा. अरू कुरा यसरी जोडिएको पोषिलो कुरा छ, पोषणयुक्त खानेकुराहरू खाने, जसले गर्दाखेरि हामी सुयोग्य पोषणयुक्त भइदियो, इम्युनिटी रोगहरू लाग्दैन. त्यस कारणले अब आफूले त जे छ त्यो पोषण भएर खोज्दै हिँड्न पर्दैन क्या. करेसाबारीमा सागसब्जी लगायो भने सकिन्छ, हरेक कुरो गर्न सकिन्छ, एउटा कुखुरा सामान्य अन्डाहरू खान सकिन्छ, त्यस कारणले गेडागुडी खान सकिन्छ. ती खानेकुरो खाएर अब सङ्घ संस्था समाजहरू जस्तै गरी हामी विद्यालयका शिक्षक शिक्षकहरू बुद्धिजीवी समाज यस्तै गरी सञ्चारकर्मीहरू जस्ता सबैले के छ भने यो बारेमा रोग केही होइन तर रोगलाई रोगीलाई माया तर रोगलाई घृणा गरेर त्यसलाई बढाउने गरी रोग औषधि उपचार छिटोभन्दा छिटो
शंकास्त बिरामी उपचार गरौँ यसैले गर्दाखेरि हटाउन सकिन्छ। हस् हस् धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई समय समयमा थ्याङ्क यू यहाँलाई पनि धन्यवाद यो लुम्बिनी टेलिभिजन सुन्नेहरूलाई बुद्ध टिभी सुन्नेहरूलाई पनि मेरो हार्दिक नमस्कार हुन्छ। हस् दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर विश्व क्षयरोग दिवसका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय रूपन्देहीका क्षय कुष्ठ निरीक्षक टिकाराम अधिकारी। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।